भन्दा अगाडि नै सुरुवात गरिहाल्यो क्याम्पेनमा लाग्यौँ केही गर्ने भन्ने अलिकति सजिलो हाम्रो ठाउँ पनि लगाएर भएन डेमोक्रेटिक पार्टीले भेट के विषय में हमी नेपाली कांग्रेस को तर्फबाट आशा नीति दलको तर्फबाट हामी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिजी र अरू साथीहरूलाई राष्ट्रपतिको निर्वाचनमा मान्य रामचन्द्र पौडेलजीका पक्षमा मतदान गरिदिनुहुन सहयोग गर्न भनेर आएको हो र सकारात्मक कुरा के भन्नुभयो उहाँहरूले चाहिँ के भने आफ्नो केन्द्रीय कार्य समिति राखेर छलफल गरेर हामी निर्णय गर्छौँ भनेर भन्नुभएको छ। उहाँहरूले आफ्नो प्रतिवेदनबाट पुर्याउने नै हुनुभयो। राम्रो सौहार्दपूर्ण वातावरणमा कुराकानी भएको छ। आशावादी छ काङ्ग्रेस, हामी एकदम आशा र विश्वास लिएर जाँदैछौँ। अब यो राष्ट्रपति निर्वाचनको सन्दर्भमा नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवारी अझ भ्रमण 8 दलीय गठबन्धनको तर्फबाट रामचन्द्र पौडेलजी उहाँको 5 सदस्यीय चाहिँ हामीलाई भेट्दा पार्टी कार्यालयमा भर्खरै 5 बजे आउने कुराहरू अलिकति त्यसमा प्रकाश शर्मा प्रमुख सचिव रमेश लेखक त्यसै गरी दीपसन लामा लगायतको साथीहरू हुनुहुन्छ। रामचन्द्र पौडेलजीले अब स्वाभाविक रूपमा नेपालको लोकतान्त्रिक आन्दोलनमा उहाँको जुन भूमिका छ उहाँले ती सबै कुराहरू गर्नुभयो र यो हामीले निर्माण गरेको संविधान त्यसले परिकल्पना गरेको राष्ट्रपतिका लागि म चाहिँ तयार छु। यो संविधान निर्माणमा पनि मेरो भूमिका महत्त्वपूर्ण थियो। हिजो पनि संविधानको भावना म बुझ्दछु र म यो संविधानका अक्षरशः पालना गर्न तयार छु, तपाईँहरू मलाई साथ दिनुहोस् भनेर उहाँले भन्नुभयो। हाम्रो पार्टीको सभापतिले विशेष गरी पछिल्ला समयमा राष्ट्रपति हाम्रो अनुभवहरू केही साट्नुभयो। हाम्रो संविधानले कल्पना गरेको राष्ट्रपति र हामीले पाएको राष्ट्रपति गएको राष्ट्रपतिको केही समीक्षा भयो। त्यस पछाडि एउटा लोकतन्त्रमा विश्वास गर्ने पार्टीका हिसाबले र यो पछिल्ला रहेको उपलब्धिहरूलाई संस्थागत गर्नुपर्छ, योबाट नै जनताको जीवनमा परिवर्तन गर्नुपर्छ भन्ने विश्वास गर्ने पार्टीका नाताले हामी पक्कै पनि संविधानमै मान्ने, देश र जनताको समस्यालाई महसुस गर्ने एउटा लोकतान्त्रिक संस्कार भएको उम्मेदवारको कुरामा हाम्रो दुविधा रहेको। तर निर्वाचन फेरि आफैमा प्रक्रिया पनि हो। त्यो प्रक्रियामा गइरहँदाखेरि हामीले पार्टीमा छलफल गरेर चुनाउनु पर्ने कुराहरू छ। सुभाष सिंह पनि आउनुभएको थियो, आज रामचन्द्र पौडेल पनि आउनुभयो। तपाईँको हृदयमा चाहिँ कसलाई चाहिँ भोट हाल्ने भन्ने हुन्छ त? त्यो कहिले हुन्छ, कहिलेसम्म चाहिँ छलफल गरिसक्नुहुन्छ? एक दुई दिनमै गर्छ। यस्तो छ, अब उहाँहरू त निर्वाचनको प्रक्रियामा हुनुहुन्छ। हिजो सुभाषजी आउनुभयो, आज रामचन्द्रजी आउनुभयो, त्यो स्वाभाविक भयो। हामी पनि यसबिचमा जे जस्ता राजनीतिक कुराहरू जे जस्ता भइरहेछन् त्यसलाई मसिनो तवरले त्यसको अध्ययन अनुसन्धान गरिरहेका छौँ। अब हामीले व्यक्तिगत रूपमा यो वा त्यो भन्दा पनि हाम्रो पार्टीले बैठक बसेर यसलाई संस्थागत रूपमा तुल्याउनुपर्छ, जसको लागि हामीले अस्ति बसेर हाम्रो बैठक भन्ने प्रयोजनका लागि थियो। अब हामी तत्कालै यो विषयमा बसेर राष्ट्रपति निर्वाचन, उपराष्ट्रपति निर्वाचन लगायत त्यस पछाडि नेपालको सम्भावित राजनीतिक घटनाक्रमलाई एक खालको हामी निर्णय गर्छौँ। अब रासोपाको मेन माग भनेको चाहिँ गैर दलीय व्यक्तिहरूलाई चाहिँ राष्ट्रपति बनाउनु पर्छ भन्ने चाहिँ हो, तर दलका उम्मेदवारहरू चाहिँ भोट माग्न आइरहेका छन्। यसमा चाहिँ के छ? यस्तो भयो, हामीले त्यो गैर दलीय व्यक्तिलाई राष्ट्रपति बनाउने भन्ने कुरा चाहिँ नि त्यो महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ हाम्रो राष्ट्रपति अनुभवले पनि सिद्ध गरिसक्यो। त्यो पनि पार्टी र विशेष गरी राजनीतिबाट त्यो त्यहाँसम्म पुगिरहँदाखेरि के कस्ता उल्झनहरू आउँदो रहेछन् भन्ने हामी भोगिसक्यौँ। तर हामीले जो गैर दलीय राष्ट्रपति भन्ने कुरा चाहिँ नि संविधानले जस्तो राष्ट्रपति कल्पना गरेको छ त्यस्तो राष्ट्रपति होस् भन्ने हाम्रो चाहना हो। त्यो हामीले कल्पना गरेको एउटा शासकीय र एउटा संवैधानिक स्वरूप हो। त्यसमा योपालि अब खैर दुवै राजनीतिक पार्टीबाट रह्यो, तर मलाई लाग्छ हामीले जुन विषय उठाएको थियो कालान्तरमा त्यो मत चाहिँ नै बलियो हुन्छ जस्तो लाग्छ। त्यस्तो बैठक चाहिँ कहिले बस्ने कुरा केही चाँडै पर्छ। संसद विघटनको कुरा संसद विघटन गर्न पाउने वा नपाउने संसद विघटन गर्न हुन्छ कि हुँदैन भन्ने कुरासँग जोडिएको थियो। संसद विघटनको कुरा स्वेच्छाचारी शासन कि विधिको शासन त्यसको छनौटसँग जोडिएको थियो। 30 वर्ष राजाले शासन चलाउँदै गर्दा त्यो स्वेच्छाचारी शासन थियो। संविधान त त्यो बेलामा पनि थियो। हामीले संविधान बनाइसकेपछि पनि संसदको विघटनलाई अनुमोदन गरेको भए स्वेच्छाचारी शासनलाई अनुमोदन गरेको हुन्थ्यो। स्वेच्छाचारी शासन कि विधिको शासन, संविधानको सर्वोच्चता कि व्यक्तिको सर्वोच्चता, यसको छनौटमा संविधानको सर्वोच्चता विधिको शासनको पक्षमा हामी उभियौं। त्यो उभिने क्रममा अघि पनि चर्चा भयो, कतिले यति ठुलो जोखिम उठाउनु भयो कि पार्टी नै नयाँ बनाउनु पर्ने अवस्था आयो। सडकमा आएर भोलि सदनमा फर्कन पाउने कि नपाउने भन्ने जोखिमका बीचमा पनि सडकमै बस्ने निर्णय गरेर राजनीतिक दलहरू आउने अवस्था बन्यो र त्यसले हामीले एक ठाउँ उभ्यायो। हामीले आफ्नो कार्यभार पूरा गर्यौं। संसद पुनर्स्थापना भयो, सरकार बनायौं, स्थानीय निर्वाचन गर्यौं, संघको निर्वाचन गर्यौं र त्यो निर्वाचनबाट 5 वर्षको लागि फेरि नयाँ म्यान्डेट लिन आउने बेलामा हाम्रो बीचमा लामो छलफल भएको, हाम्रो बीचमा फरक मतहरू पनि थिए कि अब 5 वर्षको लागि आएको संसदको कार्यकाल पूरा भयो, अब नयाँ 5 वर्षको लागि संसदको निम्ति हामी अथवा स्थानीय सरकारी सबै कुराको निम्ति जाँदै गर्दाखेरि निर्वाचनभन्दा अगाडि नै दलहरूको बीचमा सीटको बाँडफाँड गरेर तालमेल गर्ने कुरा आवश्यक छ कि छैन र सम्भव छ कि छैन। हाम्रो दलभित्र, मलाई लाग्छ अरु दलभित्र पनि भयो होला, हाम्रो दलभित्र सघन छलफल भएकै हो र हाम्रो भिन्न भिन्न धारणाहरू रहेकै हो र हामी अन्तिम एउटा निर्णयमा पुगेको हो। र त्यो निर्णयमा पुग्दै गर्दा म अहिले पनि सम्झन्छु, म आफ्नो दलको बैठकमा जहिले त्यही कुरा भन्थेँ, त्यो गठबन्धनको कार्यदलमा पनि भएकोले त्यो कार्यदलमा पनि जहिले एउटा कुरा भन्थेँ, यो बाटो हिँड्न सुरु गरिसकेपछि फर्किन पाइन्न बीच बाटोबाट, किन यो यात्रा एक्लैले गर्न लागेको होइन। निर्वाचन पछाडि दलहरूको बीचमा गठबन्धन गर्ने कुरा दलहरूको निर्णयले मात्रै सम्भव हुन्छ, दलहरूको निर्णयले बदल्न पाइन्छ। तर निर्वाचन अगाडि गठबन्धन तालमेल जे हुनु गर्ने कुरा दलहरूको निर्णयले मात्रै निर्वाचन पछाडि बदल्न पाइन्न, किनकि हामी त पार्टी र कार्यकर्ताहरू मात्र बाँध्दैनौँ, हामी त्यहाँ मतदातालाई पनि सँगै बाँधेर लिएर आउँछौँ, सँगै जोडेर लिएर आउँछौँ। हामीले त मतदाताको छनौटलाई सीमित गरिदिन्छौँ। मेरो निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसको कैयन नेपाली कांग्रेस पार्टीलाई मतदान गर्नुभएको मतदाताले यो पटक कलमलाई मत हाल्नु भएको छ, कैयन हस्याथडामा मत हाल्नु भएकोले रुखमा मत हाल्नु भएको छ। नेपाली कांग्रेसको सभापति डडेलधुरामा लड्दै गर्दा वा माओवादी केन्द्रको अध्यक्ष गोरखामा लड्दै गर्दा वा समाजवादीको अध्यक्ष रौतहटमा लड्दै गर्दा भएको यही नै हो। हामीले मतदाताको छनौटलाई सीमित गरेर 5 वर्षको निम्ति हामी एक ठाउँ उभिन्छौँ। तपाईले रुखमा मत हाले पनि, कलममा मत हाले पनि, हँस्य अथवा मत हाले पनि यसको परिणाम एउटै रहन्छ, किनकि हामी 5 वर्ष एकै ठाउँ रहन्छौँ भनेर मत मागेर आइसके पछाडि निर्वाचन पछाडि आफ्नो स्वेच्छाचारी ढङ्गबाट निर्णय गर्न पाइँदैन। यो थेग्ने राजनीतिक नैतिक ताकत हामीसँग छ कि छैन, सधैँभरि उठाउने प्रश्न यो रहन्थ्यो। दुर्भाग्य त्यो राजनीतिक नैतिक ताकत हामीले पुस 10 गते राख्न सकेनौँ। दुर्भाग्यपूर्ण एउटा स्थिति बन्यो। अघि यसको बारेमा चर्चा भइसकेको छ। यसका गल्ती कमजोरीहरूका विवेचना हाम्रा हाम्रो भित्र पनि भएको छ, हामीहरू सँगै बस्दा पनि भएको छ। ठुलो पार्टीको हिसाबले नेपाली कांग्रेस पार्टीले यसको जिम्मा पनि ठुलो लिनुपर्छ। कमजोरीहरू भएका हुन्, हामीबाट कमजोरी भएको, अरूले आफ्नो ठाउँमा आफ्नो समीक्षा गर्ने कुरा, हामीले आफ्नो ठाउँमा समीक्षा गर्नुपर्छ। र आज हामी ती कमजोरीहरूलाई महसुस गरेर त्यसलाई सच्याएर हामी एक ठाउँमा आएर उभिएका छौँ। हामी एक ठाउँ उभिँदै गर्दा हाम्रो पार्टीका नेताहरू खुसी हुनुहुन्छ, कार्यकर्ताहरू खुसी छन् र हामी के अपेक्षा गरिरहेका छौँ भने हामीलाई मतदान गर्ने मतदाताहरू पनि खुसी हुनुहुन्छ। अहिले जे भएको छ एकदम ठिक भएको छ, हुनुपर्ने यही नै हो। पुस 10 गते जे भएको थियो गलत भएको थियो, त्यो हुनुहुँदैन थियो। त्यसैले पुस 10 गतेको जे भयो त्यो कुरालाई तोडेर भत्काएर फागुन 10, 12, 13 जे बन्यो, आज जे बन्दैछ, जुन बन्ने बाटोमा गइरहेको छ, यसमा हामीले सन्तोष पनि मान्नुपर्छ, गौरव पनि गर्नुपर्छ र यसलाई बचाउनु पनि पर्छ। यसलाई बचाएर अगाडि लिएर जानेको सन्दर्भमा सबभन्दा पहिला मलाई लाग्छ के भ्रमहरू हामीले तोड्नुपर्ने छ। केही दिनदेखि पत्र पत्रिकाहरू हेरिरहेका छौँ, पढिरहेका छौँ, सञ्चार माध्यममा आएका समाचारहरू। कतिपय सन्दर्भमा हामी आफ्नै पार्टीभित्र आफ्नो पार्टीका नेताहरूलाई पनि प्रश्न पनि गर्छौँ, हामी लड्छौँ पनि, त्यसलाई बदल्ने प्रयास पनि गर्छौँ। कतिपय सन्दर्भमा सत्यको पक्षमा उभिनुपर्छ र सही कुरा भनेर त्यसको त्यसलाई जोगाउनु पनि पर्छ। सम्माननीय प्रधानमन्त्री पुष्पकमल मैले यो पटकको छलफलहरुमा बैठकहरुमा बसेको आधारमा पनि अझ बढी कुरा भन्न सक्छु। प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रधानमन्त्री हुने कुरा नै महत्त्वको कुरा थियो र त्यो कुरा नै प्राथमिक कुरा थियो, प्रधान कुरा थियो भने यो गठबन्धनमा आइराख्नै पर्दैन थियो, यो गठबन्धन बनाउनै पर्दैन थियो। माओवादी केन्द्रले उपराष्ट्रपति पनि पाउँथ्यो, माओवादी केन्द्रले अहिले त्यस्तै पर्यो भने नेकपा एमालेको समर्थनमा 5 वर्ष प्रधानमन्त्री पनि पाउँथ्यो। ल्याप्चे तमसुक त्यो कालो दलेर जे जे गरिदिनु पर्ने उठेर बसेर सबै गरिदिन्थ्यो, सबै कुरा पाउँथ्यो। त्यो प्रधानमन्त्री हुने कुरा बरु प्रधानमन्त्री हुने कुरा तलमाथि भए होस्, तर जुन उद्देश्यका साथ गठबन्धन बनाइयो त्यो गठबन्धन फेरि बिउतन्छ र फर्कन्छ भने म त्यो जोखिम उठाउन तयार छु भन्ने कुरा माओवादी केन्द्रको अध्यक्षले प्रधानमन्त्रीले त्यो कुरालाई नमानेको भए, त्यो कुरा गर्न तयार नभएको भए यो बाटो अगाडि बढ्ने अवस्था बन्दैन थियो। यो कुरा हामीले बुझेर मात्र हामी तल बुझाउनु पर्छ। अहिले अस्थिर विचलित जे पनि गर्न सक्ने अनप्रेडिक्टेबल विश्वासघात गर्ने भनेर प्रश्न उठिरहेको बेलामा यो चाहिँ अब प्रधानमन्त्रीले मात्र यसको उत्तर दिएर हुँदैन। यो गठबन्धन बन्द गर्दा हामी खुसी भएर मात्र हुन्न, हामीले पनि त्यसको उत्तर दिन सक्नुपर्छ, हामीले पनि दिनुपर्छ, हामीले पनि बोल्नुपर्छ, हामीले पनि भन्नुपर्छ कि जे सत्य हो त्यो कुरा भन्नुपर्छ। माधव कुमार नेपाललाई अहिले यतिखेर नेकपा एमालेले मिलाएर राष्ट्रपति बनाउने कुरा मात्र होइन, माधव कुमार नेपाललाई अहिले यो बेलामा अन्तिममा मेरो अनुमान अन्तिममा माधव कुमार नेपाललाई होइन त नेकपा एमालेको अध्यक्ष नै बनाइनुपर्छ भनेको भए पनि ल हुन्छ भन्ने अवस्था बन्थ्यो होला। माधव कुमार नेपाल त्यो राष्ट्रपति हुने कुरा त्यो सब यो कुरा पाउने कुराहरू छोडेर आउन तयार नभएको भए यो अवस्था बन्थ्यो, अवस्था बन्दैन थियो। नेपाली कांग्रेस पार्टी हामीले हिजो मैले भने हाम्रो कमजोरी भएकै हो, तर अन्तिम अवस्थामा आइसकेपछि नेपाली कांग्रेस पार्टीले अहिले लगेर 5 वर्ष अब तपाईहरु चलाउनुस्, यो सानसानो पार्टी किन चाहे ठुल्ठुला एक ठाउँमा आउँ भन्ने कुरा नेपाली कांग्रेस पार्टीले त्यो कुराहरुको सन्दर्भमा त्यो भित्र प्रवेश पनि गर्न चाहेन। त्यसैले यो जे भयो त्यो भएको कुरा हामीले बताउनुपर्छ। अहिले भर्खर म बस्दै गर्दा समाचार पढ्दै थिएँ, हामी लोकसभाको कार्यालयमा गयौँ, लोकसभा हामीलाई मतदान मत दिन यो त हाम्रो क्याम्पसको चुनावमा पनि हुँदैन थियो, त्यहाँ पनि हामी अलिकति निर्वाचनको मर्यादा राख्थ्यौँ। नेकपा यसको कार्यालयमा आयो, नेकपा यस हामीलाई चुनाव मतदान दिन सकारात्मक भएको छ, लोकसभाको कार्यालयमा गयो, लोकसभा सकारात्मक भएको छ। यो तहसम्म साथीहरू आएर निर्वाचनको बेलामा यसलाई अल्मलाउने कोसिस गरिराख्नु भएको छ र फागुन 25 गतेपछि नेपाली कांग्रेसको नेतृत्वमा फेरि सरकार बन्छ, यो गठबन्धन टिक्दैन। 5 वर्ष जे समझदारी भएको छ यो पटक हामी पनि संलग्न छौँ। नेपाली कांग्रेस पार्टीको तर्फबाट महामन्त्रीको हैसियतबाट पनि यो कुरा भन्छु, नेपाली कांग्रेस पार्टी यो पटक सबैभन्दा बढी जिम्मेवारीका साथ, हामी अरू दलले पनि बराबर जिम्मेवारी सबैले निर्वाह गर्छ नै, कुनै पनि पार्टीलाई क्षति होस्, व्यक्तिलाई क्षति होस्, तर यो नेपालको राजनीतिक दलहरूको इमान्दारितामाथिको प्रश्न पनि भयो, पार्टीको प्रतिष्ठामाथिको प्रश्न पनि भयो, विश्वसनीयताको माथि प्रश्न पनि भयो। त्यसैले नेपाली कांग्रेस पार्टीसँग कोही अब चकचक गर्न नआएको हुन्छ, कोही चल्न नआएको हुन्छ। 5 वर्ष यो कहीँ कतै जे समझदारी गरेर अस्ति आएका छौँ, कहीँ कतै कुनै पनि ठाउँमा कसैको धराप थप्न नआए पनि हुन्छ र कसैले यसलाई अल्मलाउन नखोजे पनि हुन्छ र कोही नअल्मलिने पनि हुन्छ। पार्टीका कोही कसैलाई भेटेर कसैलाई गरेर कहीँ कतै अब फेरि नेपाली कांग्रेससँग त्यो चकचक गर्ने काम त्यसलाई बन्द गरे हुन्छ, यसबाट केही निस्कनेवाला छैन, तेल निस्कनेवाला छैन। यो कुरा राम्रोसँग बुझे हुन्छ, हामीले बुझाउनु पनि पर्नेछ, हामीले भन्नु पनि पर्नेछ। तर यो सँगसँगै प्रदेशका यहाँ माननीय मुख्यमन्त्री हुनुहुन्छ, आदरणीय राजेन्द्र दैया हुनुहुन्छ, पार्टीका जिम्मेवार नेताहरू हाम्रो पार्टी सभापति इन्द्र बानिया सबै अरू नेताहरू यहाँ हुनुहुन्छ, प्रदेशका यहाँ सांसदजीहरू हुनुहुन्छ, हाम्रो दलको नेता हुनुहुन्छ। हामी म खालि यत्रो साथीहरू भएको बिचमा खालि यति मात्र के हो भने मलाई फागुन 25 गतेको परिणाम त के अब यति हामीसँगै छौँ, हामीले यसमा कुनै अलमल भएन। हामी त खालि आज हाम्रो आफ्नो सङ्कल्पलाई दोहोऱ्याउन मात्रै जम्मा भएका, कसैलाई कन्भिन्स गर्नुपर्ने कुरा पनि भएन यो। तर बरु मलाई के लाग्छ, त्यसपछिको अगाडिको यात्रा हाम्रो लागि हाम्रो गठबन्धन बनाउने यसलाई चलाउने कुराका सन्दर्भमा त यो कोही अल्मलै भएन। बरु हाम्रो अगाडिको च्यालेन्ज भनेको चाहिँ जति खुसी अहिले हामी पार्टीका मानिसहरू भएका छौँ र कार्यकर्ताहरू भएका छौँ त्यही खुसी नागरिकहरूलाई दिन सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ हाम्रो अगाडिको च्यालेन्ज हो। नागरिकको ठाउँबाट हेर्दै गर्दाखेरि हामी एक ठाउँ जम्मा आउनु साथै खुसी भइदिइहाल्नुपर्ने छ, हामीले उनलाई परिणाम दिन सक्नु पर्यो र त्यो परिणाम जम्मा एउटा कुरासँग जोडिएको छ। हामी संविधानको कार्यान्वयन सही ढंगले गर्न सक्छौं कि सक्दैनौं। संविधानको कारणको एउटा पक्ष भनेको राजनीतिक पक्ष हो। यो संसद 5 वर्ष चलाउने, यसबाट बनेको सरकार 5 वर्ष टिकाउने, प्रदेशको सरकारहरु त्यही ढंगले सञ्चालन गर्ने, हामीले जुन शक्ति सन्तुलनको जुन हामी सिद्धान्तको आधारमा हाम्रो व्यवहारहरु गर्नुपर्छ त्यो अनुसारले व्यवहारहरु गर्ने, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध सही ढंगले हामीले ह्यान्डल गर्ने, हाम्रो सार्वभौमिकता हाम्रो राष्ट्रियताको कुरालाई केन्द्रमा राखेर यो एउटा राजनीतिक पक्ष भयो।